एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल अपर्णास फाइभ. आज मलाई बसेको देख्नु भएको छ भनेपछि तपाईँहरूले बुझिसक्नुभयो आजको भिडियो चाहिँ ब्लगको भिडियो चाहिँ होइन. मैले यसभन्दा पहिला एक दुईवटा भिडियो चाहिँ मैले पिटी अनि आइएल्सको बारेमा भिडियो बनाएको थिएँ, अनि त्यसमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स पनि सेयर गरेको थिएँ एउटा भिडियोमा चाहिँ. त्यसमा चाहिँ केही अलि राम्रो भ्युज पनि आएको छ, हजुरहरूले साथ दिनुभएको छ होइन. त्यसैले गर्दाखेरि चाहिँ मेरो 100 सब्सक्राइबर पनि पुग्यो होइन. अनि तर त्यो भिडियोमा मैले सबै कुरा भने जस्तो लाग्थ्यो, तर के कुरा चाहिँ अझै पनि स्टुडेन्टहरू अनि अझै पनि त्यो पिटी एक्जाम जो दिन चाहनुहुन्छ उहाँहरू चाहिँ केही कन्फ्युज भयो जस्तो लाग्यो है. कमेन्टहरूमा एकदम क्वेसनहरू चाहिँ कसरी पिटीको मक टेस्ट कसरी दिने होइन, यो प्र्याक्टिस गर्दाखेरि कसरी गर्ने होइन, उहाँ गएर केही लिएर जानुपर्छ पर्दैन भन्ने कुराहरू चाहिँ अझै पनि कन्फ्युज भयो जस्तो लाग्यो. त्यही भएर चाहिँ मैले त्यो सबै क्वेसनहरूलाई चाहिँ क्लियर गर्नको लागि चाहिँ पिटीको बारेमा अब चाहिँ केही क्वेसन बाँकी नरहोस् भनेर चाहिँ पुरै भिडियो चाहिँ यो पिटिएमै इन्भल्भ भएर पिटीकै हो, पिटी कसरी प्र्याक्टिस गर्ने, पिटी कसरी दिने सबै कुरा चाहिँ मैले यसमा डिटेलमा बताउन गइरहेको छु होइन. अब ढिलै नगरी भिडियोतर्फ लाग्छ. पिटी भनेको के हो तपाईँहरूलाई थाहा नै छ, मैले अघिल्लो भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु. पियर्सन टेस्ट अफ इङ्ग्लिस हो, जुन चाहिँ हाम्रो इङ्ग्लिसको प्रोफिसियन्सी टेस्ट गर्नको लागि पिटी एक्जाम दिन्छ. हामी एब्रोड स्टडी गर्न जानको लागि त्यहाँ चाहिँ हाम्रो नेपाली भाषा नचल्ने हुँदा युनिभर्सिटीहरूले यो चाहिँ इङ्ग्लिस बोल्न सक्छ भनेर भेरिफाई गर्नको लागि चाहिँ हामीले एउटा एक्जाम दिन्छौँ होइन. त्यसलाई चाहिँ हामीले के भन्छौँ, पिटी अथवा अर्को आइएल्स पनि हुन्छ. तर आज हामी चाहिँ पिटीमा फोकस गरेर कुरा गर्दैछौँ. अब पिटी एक्जाम दिनको लागि चाहिँ अब पहिलो कुरा चाहिँ एक्जाम दिनुभन्दा पहिला कुरा आफूले प्रिपरेसन गर्नु पऱ्यो. पिटी फेरि कस्तो, पिटी हामीले टोटल कम्प्युटराइज सिस्टम हो है. पिटीमा के हुन्छ, सबै हामीले कम्प्युटरमा बसेर एक्जाम दिने हो. हामीले न हामीलाई कसैले एक्जाम लिन्छ, न कसैले कुनै व्यक्तिले हामीलाई क्वेसन सोध्छ, न कुनै व्यक्तिले हामीले लेख्न भन्छ, केही पनि भन्दैन. हामी जस्ट बस्ने हो कम्प्युटरको अगाडि, कम्प्युटरबाटै कम्प्युटरमै क्वेसन आउँछ, कम्प्युटरमै क्वेसन जेनेरेट गरेर हामीलाई दिन्छ, अनि हामीले कम्प्युटरमै एक्जाम दिने हो, कम्प्युटरसँगै बोल्ने हो, कम्प्युटरमै लेख्ने हो, सबै कम्प्युटराइज हुन्छ. सो फर्स्ट अफ अल हामी नर्भस हुनु कुनै जरुरी नै छैन यो एक्जाम दिँदाखेरि, किन भन्दा व्यक्ति हुँदैन अगाडि, कोही पर्सनले सोध्ने होइन. हामी त्यो नआए जस्तो हराए जस्तो गर्नै परेन, जस्ट हामीले कम्प्युटर सोध्ने, मेसिनसँग नै खेल्ने हो हामी. यो पिटीको एक्जाम भनेको जति हामीले मेसिनलाई आफ्नो काममा गर्न सक्यो अथवा मेसिनसँग जति फ्यामिलियर भयो त्यति चाहिँ पिटीमा मार्क्स ल्याउनको लागि, स्कोर गर्नको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ. अब अर्को कुरा चाहिँ कतिको जानेको मान्छेले जस्तो पिटी मलाई चाहिँ इङ्ग्लिस खासै आउँदैन, अनि मैले एक्जाम दिँदा हुन्छ कि हुँदैन, कति प्र्याक्टिस गर्नुपर्छ, त्यो भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड गर्ने कुरा. म पनि एउटा सरकारी विद्यालय पढेर आएको, नेपाली मिडियममा पढेर आएकी स्टुडेन्ट हो. मैले पनि सुरुमा लाग्थ्यो मैले पनि सक्छु सक्दिनँ जस्तो. तर इङ्ग्लिस भनेको कस्तो हो भने, जति हामीले ह्याबिचुअल हुँदै गयो, जति हामी त्यो एकैछिन दुई घन्टा पढ्यो अनि दिनभरि काम सक्यो, त्यस अनुसारले चाहिँ गर्नुहुन्न. किन भन्दा यो ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज भनेको जति हामी बोल्दै जान्छौँ, जति हामी प्र्याक्टिस गर्दै जान्छौँ, त्यति नै हाम्रो डेभलप हुँदै जान्छ. सो तपाईँले यो पिटी आइएल्सको तयारी गर्ने बेलामा चाहिँ तपाईँले सबैभन्दा मेन कुरा चाहिँ के गर्नुहोस् भने, जतिसक्दो बोल्ने प्रयास गर्नुहोस् होइन. त्यसले गर्दा चाहिँ तपाईँलाई स्पिकिङमा एकदम हेल्प गर्छ. तपाईँ आइएल्स दिँदै हुनुहुन्छ, इन्टरभ्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने, यदि तपाईँको बोल्ने इच्छामा त हुन्छ नि, तपाईँले एकदम कन्फिडेन्टली बोल्न सक्नुभयो भने चाहिँ त्यसले मार्क्स एकदम इम्प्रुभ गर्न हेल्प गर्छ. अब पिटीमा चाहिँ कम्प्युटरसँग बोल्ने हो, त्यसले हामी त्यो व्यक्तिले कुनै मार्क्स दिने त होइन, तर पिटीमा पनि सेम त्यस्तै नै हो. जति तपाईँ बोल्दै जानुहुन्छ, जति तपाईँ साथी घरमा पसलमा जहाँ मिल्छ तपाईँ इङ्ग्लिस बोल्ने कोसिस गर्नुहोस्, बिहान दिउँसो साँझ. तपाईँ नेपाली जसरी हामी बोल्छौँ नि हो त्यसरी बरु बिग्रियोस् केही छैन. सुरुमा हामी जस भन्छ नि फेल नभइकन मान्छे सिक्दैन. हामी जति त्यो फेल हुनबाट डराउँछ नि, कसरी बोल्दाखेरि कसैले केही भन्ने हो कि, भन्न दिनुहोस्, दुनियाँको काम भन्ने नै हो, हामीले आफ्नो लागि गर्ने हो. सो आफ्नो लागि गर्ने हो भने चाहिँ प्र्याक्टिस चाहिँ जहाँ जाँदाखेरि पनि, जतिखेर पनि, मोबाइलहरूमा भिडियो पनि तपाईँ इङ्ग्लिसमै हेर्नुहोस्, मुभीहरू पनि इङ्ग्लिसमै हेर्नुहोस्, एक्सेन्ट बुझ्न सकिन्छ. जस्तै हामीले जसले गर्दा हामीले अडियो सुनेर लेख्ने कुरा धेरै हेल्प हुन्छ होइन त्यसले. सो अडियोहरू पनि इङ्ग्लिस सुन्नुहोस्, गीतहरू पनि इङ्ग्लिस सुन्नुहोस्, मुभीहरू हेर्नुहोस्, त्यसै किसिमको. तपाईँले अहिले पढ्न खोज्नुभयो, प्र्याक्टिस गर्न खोज्नुभयो भने चाहिँ युट्युबमा प्रशस्तै भिडियोहरू छन्. तपाईँ जति तपाईँ क्लासै नगइकन पनि तपाईँले पिटी आइएल्सको तयारी गरेर एक्जाम दिन सक्नुहुन्छ. म पनि क्लास गएको होइन, म आफै प्रिपेयर गरेर घरमै बसेर प्रिपेयर गरेर एक्जाम दिएको. सो त्यति गाह्रो होइन, जस्ट तपाईँले आफूलाई गर्छु भन्ने हुनु पऱ्यो, अनि जस्ट अनि तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो. होला कसैलाई अलिक कमै इङ्ग्लिस आउँछ होला, कसैलाई एकदम बोल्नै गाह्रो हुन्छ, जस्तो त्यसलाई एक महिना बढी लाग्ला, तर नसकिँदैन भन्ने चाहिँ हुँदैन. र तुलनात्मक रूपमा आइएल्सभन्दा पिटी केही
केही कम्पेयरमा है त्यस्तो सजिलो त भन्न मिल्दैन होइन किन भन्दा अब त्यो इङ्ग्लिस नै हो उता पनि त्यही टेस्ट हो स्पिकिङ रिडिङ लिसनिङ एन्ड राइटिङ हो यता पनि पिटीमा पनि सेम त्यस्तै हो जस्ट उता के हुन्छ भने हामीले ह्यान्ड बेस गर्ने हो लेख्ने हो अनि व्यक्तिले क्वेसन सोध्ने हो जसले गर्दा नर्भस भएर हामीले कहिले काहीँ क्वेसनहरू बिगार्न सक्छौँ होइन जानेको कुराहरू पनि तर पिटिईमा चाहिँ सबै कम्प्युटरले गर्ने हुँदाखेरि चाहिँ केही तुलनात्मक रूपमा चाहिँ पिटिईमा अलिक सजिलो हुन्छ होइन अनि अर्को कुरा जस्तै हामीले क्लासमै गएर प्रिपेयर गऱ्यौँ भने त्यहाँ मक टेस्टहरू गराइरहेको छ होइन विकली मक टेस्ट हुन्छ मन्थली मक टेस्टहरू गराइरहेको हुन्छ त्यसलाई हामीलाई कुनै प्रब्लम हुँदैन र हामी घरै बसेर प्रिपेयर गर्दैछौँ भने चाहिँ हामीलाई अब मक टेस्ट कहाँ गएर दिने त्यो हामीलाई थाहा छैन अब हामीसँग ल्यापटप छैन ल्यापटप छ भने त ल्याङ्ग्वेज एकाडेमी छ एपियुनी छ रियल पिटीहरू छ होइन हामीले घरमै बसेर सब्सक्रिप्सन लिएर धेरै महँगो पनि पर्दैन जस्तै हामीले दिनमा खाजा खाने पैसा 10-15 दिन बजाएर राख्यो भने त्यो हामीलाई पिटीलाई मजाले 2-3 महिना प्र्याक्टिस गर्ने एउटा प्याकेज चाहिँ आउँछ होइन सो हामीले त्यो गरेर प्रिपेयर गर्न सक्छौँ तर हामीसँग ल्यापटप छैन अभाइलेबल हुँदैन नि त सबैसँग मसँग पनि पहिला थिएन होइन त्यो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भने तपाईँ जहाँ पिटी क्लासहरू गराइरहेको हुन्छ त्यहाँ गएर चाहिँ तपाईँले मक टेस्टको लागि बुक गर्न सक्नुहुन्छ क्लास नलिए पनि त्यहाँ गएर तपाईँले मक टेस्टको लागि मात्रै बुक गर्न सक्नुहुन्छ त्यो चाहिँ 200, 300, 400 उनीहरू गराइरहेको हुन्छ त्यो टाइम टाइममा हप्ताको एकचोटि तपाईँले त्यहाँ गएर मक टेस्ट दिन सक्नुहुन्छ त्यसमा कुनै पनि गाह्रो हुँदैन होइन लागि अब अर्को कुरा चाहिँ उहाँ गएपछि जस्तै पिटीको एक्जाम बुक कसरी गर्ने भन्ने कुरा मैले पहिलो भिडियोमा तपाईँलाई सबै कुरा भनिसकेको छु होइन अनि हामीले चाहिँ उहाँ जाँदाखेरि जस्तै पिटी सेन्टरमा जाँदाखेरि अनि पिटी सेन्टर चाहिँ कुन ठिक होला भनेर सोध्नु भएको थियो मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ अनि पिटी चाहिँ मैले एक्जाम दिएको चाहिँ ब्रिटिस कलेज ट्रेड टावर थापाथलीबाट हो मलाई चाहिँ एकदम राम्रो लागेको त्यहाँ चाहिँ गाइडेन्स पनि एकदम राम्रो हुन्छ त्यहाँहरूको सरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ होइन अनि त्यहाँको टेक्निकल इरोहरू पनि एकदम कम आउँछ भन्ने मैले सुनेको छु धेरै मेरो साथीहरूलाई पनि त्यहीँबाट एक्जाम दिएको अरूमा भन्दा टेक्निकल इरोहरू कम आउँछ टेक्निकल इरोहरू भनेको चाहिँ कहिले कहिले गर्दा गर्दै किबोर्डले काम गर्न छोडिदिने क्वेसनहरू घुमेर नेक्स्टमा जानै नमिल्ने एउटा क्वेसन सक्यो अनि नेक्स्टमा जान टाइम लगाइदिने त्यस्तो भयो भने चाहिँ हाम्रो आफ्नो टाइम वेस्ट हुन्छ नि त आफूले जान्दा जान्दै पनि एक्जामको स्कोर कम आउन सक्छ होइन सो टेक्निकल इरोहरूको कुरामा पनि ब्रिटिस कलेज चाहिँ एकदम ठिक लाग्छ है मैले प्रिफर चाहिँ त्यहाँ गर्छु होइन मैले कसै केहीको प्रमोसन गर्न खोजेको होइन तर मैले आफूलाई ठिक लागेको अनि मेरो साथीहरूले पनि राम्रो मानेको भएर तपाईँहरूले यदि कुन कहाँबाट दिँदा राम्रो हुन्छ भनेर क्वेसन गर्नुहुन्छ भने चाहिँ मैले ब्रिटिस कलेज चाहिँ प्रिफर गर्छु होइन अब अर्को कुरा आयो उहाँ पिटीको एक्जाम दिन जाँदाखेरि केही कुरा लैजानु पर्छ पर्दैन तपाईँ लानुपर्ने पासपोर्ट हो नि पासपोर्ट चाहिँ अनिवार्य हुन्छ पासपोर्टमा गएर हेर्ने हो त्यही पासपोर्टबाटै तपाईँलाई भेरिफाई गरेर भित्र लैजाने होइन अरू चाहिँ तपाईँले त्यहाँ केही लानुभयो भने पनि चाहिँ केही हुँदैन तपाईँको एउटा लकर छुट्टी हुन्छ तपाईँलाई एउटा लकर दिन्छ चापी दिन्छ त्यो लकरमा लगाउने त्यहाँ नम्बर हुन्छ त्यही नम्बर अनुसार तपाईँले आफ्नो सामानहरू त्यहाँ राख्न मिल्छ तपाईँले पेन पेपर केही बोकेर लैजानु पर्दैन किनभने त्यहाँ अलरेडी प्रोभाइडेड हुन्छ त्यहाँ हामीले गएर पेनमा रफ गर्ने यताउता केही गर्न मिल्दैन उहाँ चाहिँ डिजिटल जस्तो पेन हुन्छ अनि पेपर पनि त्यही हुन्छ सो त्यसको लागि तपाईँले टेन्सन लिनु पर्ने कुनै जरुरी नै छैन यति भयो अब प्र्याक्टिस गरिसक्नुभयो अब एक्जाम डेट पनि बुक गरिसक्नुभयो अब एक्जाममा जाने अब एक्जाममा माहौल कस्तो हुन्छ भन्ने कुरा माहौल कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको स्पिकिङमा चाहिँ तपाईँको थोरै हल्ला हुन्छ है नोइज हुन्छ किनभने तपाईँ एक्लै बसेर त्यहाँ दिने होइन तपाईँको साइडमा पनि साथी हुन्छ साइडमा पनि अर्को साथी हुन्छ सो त्यतिखेर चाहिँ अलि नोइज हुन्छ त्यतिखेर चाहिँ तपाईँले अलि लाउड बोल्नुपर्ने हुन्छ सो स्पिकिङमा जहिले पनि प्र्याक्टिस गर्दाखेरि पनि मधुर भोइसभन्दा अलि लाउड भोइसमा चाहिँ प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस् होइन अनि मैले मेरो कमेन्ट सेक्सनमा एउटा एकजनाले सोध्नु भएको थियो म एकदम छिटो बोल्छु म कसरी बोलौँ भिडियो हेर्दाखेरि अलिक स्लो बोलिरहेको हुन्छ भन्ने कुरा सोध्नु भएको थियो त्यो कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको अन्नेचुरल देख्नु भएन कि जस्तै कम्प्युटरले बुझ्न त पऱ्यो नि तपाईँ बोलेको अनि त्यो हुँदाखेरि चाहिँ तपाईँले एकदम नेचुरल होस् कि तपाईँले न बढी पज लिनु मिल्छ होइन फुल स्टप छ त्यसमा 1 सेकेन्डको पज लिनुहोस् 3 सेकेन्डभन्दा पज कहीँ पनि नलिनुहोस् होइन 3 सेकेन्डभन्दा बढी पज लिनुभयो भने तपाईँले कुनै पनि सेक्सनमा स्पिकिङको कुनै पनि सेक्सनमा 3 सेकेन्डभन्दा बढी पज लिनुभयो भने चाहिँ त्यो तपाईँको सिस्टमले आफै के सोच्छ कि यो मान्छे छैन यसले चाहिँ बोल्न छोड्यो अब यसको नेक्स्ट क्वेसन चाहिँ कि त नेक्स्ट क्वेसनमा लैदिइहाल्छ कि उसले अर्को त्यो कुरा चाहिँ 3 सेकेन्डपछि बोलेको कुरामा चाहिँ तपाईँको फ्लुएन्सीमा एकदम मार्क्स काटिहाल्छ है त्यही भएर तपाईँ छिटो पनि धेरै छिटो पनि नबोल्नुहोस् धेरै ढिलो पनि नबोल्नुहोस् नेचुरल होस् तपाईँको जुन नेचुरल नर्मल बोल्दाखेरि जस्तो एक्सेन्ट छ त्यसै अनुसार नै तपाईँले स्पिकिङमा रिडिङमा
त्यसरी नै पढ्नु होला. सो प्रोनाउन्सिएसन र फ्लुएन्सीमा मार्क्स बढ्यो भने कन्टेन्टमा त तपाईँले पुरै पढ्नुभयो भने त कन्टेन्टमा त आइहाल्छ. सो पहिला कुरो चाहिँ हामीले कन्टेन्टमा मार्क्स ल्याउँछौँ सुरुमा, तर फ्लुएन्सी र प्रोनाउन्सिएसनमा बिगार्छौँ. सो फ्लुएन्सी र प्रोनाउन्सिएसनलाई तपाईँले ब्यालेन्स गर्नुभयो भने चाहिँ छिटो पढ्दाखेरि प्रोनाउन्सिएसन बिग्रिन सक्छ होइन. सो फ्लुएन्सी र प्रोनाउन्सिएसनलाई म्यानेज गर्नुभयो भने चाहिँ कन्टेन्टमा आफै 3-4 मार्क्ससम्म आफै आउँछ. अनि अर्को चाहिँ रिपिटिङ सेन्टेन्स है. रिपिटिङ सेन्टेन्समा चाहिँ तपाईँको कस्तो हुन्छ भने हामीले के गर्छौँ भने रिपिटिङ सेन्टेन्समा जति सुन्यो त्यति मात्र बोल्छौँ अनि पज लिन्छौँ कि जसको त्यसको टाइम पिरियड हुन्छ नि त्यो सर बगेर गइरहेको हुन्छ नि, जुन 5-10 सेकेन्ड जतिको टाइम हुन्छ नि त्यो टाइममा चाहिँ हामीले जति सुन्यो क्लियर सुनेको त सुनिहाल्यो, तर त्यतिखेर चाहिँ बाँकी जुन टाइम छ नि त्यसमा चाहिँ हामीले जे भए पनि जस्तै अब द रोड इज भेरी ब्युटिफुल भने चाहिँ उसले रिपिटिङबाट आइरहेको छ कन्टेन्ट छ, तर हामी इज ब्युटिफुल मात्रै थाहा भयो है तपाईँलाई. इज ब्युटिफुल भनेर नरोकिने कि त्यहाँ त्यही के भने माई हाउस इज ब्युटिफुल, माई नेम इज अपर्णा घिमिरे, माई हाउस इज ब्युटिफुल भनिदिनु. त्यतिखेर के हुन्छ तपाईँ कन्टेन्टमा थोरै मार्क्स कटिहाल्यो भने पनि तपाईँको फ्लुएन्सीमा चाहिँ फुल मार्क्स आउँछ. फ्लुएन्सीमा मार्क्स इम्प्रुभ भयो भने चाहिँ तपाईँले त्यसले स्कोर धेरै ल्याउनमा धेरै हेल्प गर्छ. सो कहिले पनि कुनै पनि ठाउँमा अननेचुरल पज नलिनुहोस्, जे तपाईँको दिमागमा आउँछ त्यो बोलिदिनुहोस्. रिपिटिङ सेन्टेन्समा त तपाईँले क्लियर कहिले कहीँ सुनिँदैन, 2-3 एकदम हार्ड आउँछ. त्यो हार्ड आउँदाखेरि चाहिँ सकेसम्म कन्टेन्ट कभर गर्ने कोसिस गर्नुहोस् होइन. कन्टेन्ट तपाईँलाई क्लियर आएन बुझ्नु भएन भने चाहिँ रोकिएर नबस्नुहोस् के, हेरेर नबस्नुहोस्, जे दिमागमा आउँछ त्यो बोल्दै बोल्दै जानुहोस्. त्यो भएपछि फ्लुएन्सी तपाईँको मेन्टेन हुन्छ. अब खास मेन कुरा भनेको चाहिँ रिपिटिङ सेन्टेन्स र स्पिकिङको रिडिङ रिडल आउटमा चाहिँ अलिक गाह्रो स्टुडेन्टहरू धेरै त्यो कसरी गर्ने होला के गर्ने होला भन्ने सोच्ने होइन, किन भन्दा रिडिङको फिलिङ द ब्याङ्क ब्ल्याङ्क्सहरू पनि आफ्नो ग्रामर इम्प्रुभ गर्दै जाने अनि त्यहाँ पढेको प्याराग्राफलाई बुझ्दै जाने, प्याराग्राफले भन्न खोजेको मिनिङ के हो त्यो बुझ्दै गयो भने चाहिँ त्यो मिलाउनु त्यति गाह्रो हुँदैन होइन. अनि लिसनिङमा पनि सेम त्यस्तै हो, लिसनिङमा राम्रोसँग सुन्नु पऱ्यो अनि त्यसलाई समराइज गरेर लेख्ने हो होइन. रिडल आउटमा नेचुरली बोल्नुहोस्, अननेचुरल पजहरू नलिनुहोस् होइन, धेरै छिटो पनि नबोल्नुहोस्, धेरै ढिलो पनि नबोल्नुहोस्, एकदम मिडियममा बोल्नुहोस् होइन. लाउड चाहिँ आफ्नो भोइस चाहिँ अलि लाउडमा बोल्नुहोस् होइन. अनि रिपिटिङ सेन्टेन्समा चाहिँ तपाईँले कन्टेन्ट यदि याद भएन, तपाईँलाई कन्टेन्ट बुझ्नु भएन भने पनि चाहिँ त्यतिखेर चाहिँ तपाईँले दिमागमा जे आउँछ तपाईँको दिमागले त्यतिखेर जुन इङ्ग्लिसको वर्ड भेटाउँछ त्यो चाहिँ कम्प्लिट गरिदिनु, एउटा बाई सेन्टेन्स चाहिँ बनाए जस्तो गरिदिनुहोस् त्यसलाई लाउड भोइसमा, त्यो चाहिँ गरिदिनुहोस्. त्यो गऱ्यो भने चाहिँ तपाईँको फ्लुएन्सी मेन्टेन हुन्छ होइन. यी दुई कुरा भयो. अब मेन अनि अर्को मलाई साथीहरूले सोधिरहनु भएको छ होइन, त्यो कुरा चाहिँ टेम्प्लेटहरू है. टेम्प्लेटहरू चाहिँ तपाईँलाई जुन इजी लाग्छ त्यो गर्दा हुन्छ. मैले युज गरेको चाहिँ ल्याङ्ग्वेज एकाडेमीको टेम्प्लेटहरू युज गरेको थिएँ, त्यसले त्यति गाह्रो पनि थिएन. एसेहरूमा चाहिँ टेम्प्लेट युज गर्दाखेरि धेरै इजी हुन्छ है, किन भन्दा हामीलाई त्यहाँ धेरै धेरै सोच्ने टाइम हुँदैन नि त. हामीले 20 मिनटमा लगभग 300 वर्डको एसे हामीले लेख्नुपर्छ, कहिले कहिले एउटा आउँछ, कहिले कहिले त दुइटा पनि आइदिन सक्छ. त्यो टाइम त हामीलाई म्यानेज गर्नुपर्छ, त्यहाँ सोच्न थाल्यो भने त हामीलाई भ्याउन सकिँदैन. सो टेम्प्लेट युज गर्दा चाहिँ एकदम हेल्पफुल हुन्छ. टेम्प्लेट चाहिँ तपाईँलाई हेर्नुहोस् आफै, एपियुनीले पनि टेम्प्लेट प्रोभाइड गरेको छ, रियल पिटीले पनि टेम्प्लेट प्रोभाइड गरेको छ, ल्याङ्ग्वेज एकाडेमीले टेम्प्लेट प्रोभाइड गरेको छ. तिनीहरूको भिडियो हेर्नुहोस्, युट्युबमा जानुहोस्, सर्च गर्नुहोस्, खोज्नुहोस् होइन. अनि तपाईँलाई जुन टेम्प्लेट सही लाग्छ अनि त्यही युज गर्दा हुन्छ. त्यसले त्यो टेम्प्लेट यो गर्दाखेरि धेरै मार्क्स आउने, यो गर्दा धेरै मार्क्स आउने भन्ने चाहिँ हुँदैन. तपाईँले राम्रोसँग टेम्प्लेट युज गर्न सक्नुभयो भने जुन टेम्प्लेट युज गर्दाखेरि तपाईँले आफैले बनाएको टेम्प्लेट युज गर्दाखेरि पनि मार्क्स आउँछ, तर तपाईँले टेम्प्लेटलाई सही युज गर्न सक्नु पर्यो. टेम्प्लेट मात्रै हाल्ने, आफूले त्यो टपिकको कुराहरू केही पनि नपार्ने गर्नुभयो भने चाहिँ त्यो टेम्प्लेटको कुनै अर्थै रहेन नि त. सो त्यही भएर तपाईँलाई चाहिँ टेम्प्लेटको कुरामा चाहिँ तपाईँले आफै हेर्नुहोस्, युट्युबमा गुगलमा भिडियोहरू धेरै छ पिटीहरू पिटीको बारेमा. सो तपाईँले सबै भिडियो हेर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँलाई जुन टेम्प्लेट सही लाग्छ त्यो टेम्प्लेट युज गर्दा भइहाल्छ है त. अनि अर्को कुरा चाहिँ दिनमा कति घन्टा प्र्याक्टिस गर्ने होइन, कसरी पढ्दाखेरि चाहिँ प्र्याक्टिस राम्रो हुन्छ भन्ने कुरामा चाहिँ, यदि तपाईँको एकदम रियर जस्तै 15 रिडल आउटमा एकदम कम मार्क्स आइरहेछ, बिलो 10 छ, बिलो 8 छ भने चाहिँ दिनको 50 रिडल आउट त्यसरी काउन्ट गरेर एउटा
प्लानिङ बनाएर पढ्नु छैन. दिनमा आज 50 वटा गऱ्यो, भोलि 10 वटा पनि नगर्नु, त्यस्तो चाहिँ नगर्नुहोस् होइन. किनभने दिनदिनै सबैलाई छुँदै जानुहोस् कि. दिनदिनै जुन जुन इम्पोर्टेन्ट छ त्योहरूलाई चाहिँ रिडरलाई एकदम इम्पोर्टेन्ट छ, रिपिटिङ सेन्टेन्स एकदम इम्पोर्टेन्ट छ, अनि रिडिङको फिलिङ द ब्ल्याङ्क्सहरू एकदम इम्पोर्टेन्ट छ होइन, अनि लास्टको लिसनिङको डिक्टेसन एकदम इम्पोर्टेन्ट छ. त्यो कुराहरूलाई चाहिँ तपाईँले रेगुलरली एक दिन पनि नबिराइकन दिनदिनै प्र्याक्टिस गर्दै जानुहोस् होइन. दिनमा तपाईँले एउटा प्लानिङ बनाउनुहोस्, 20 वटा गर्ने, 30 वटा गर्ने होइन, जतिवटा गर्ने तपाईँले आफ्नो प्लान बनाउनुहोस् होइन. तर आज एउटा गर्ने तर भोलि अर्को नगर्ने, आज 100 वटा गर्ने भोलि एउटा पनि गरिरहेको छैन, त्यस्तो चाहिँ नगर्नुहोस् है. डेली रेगुलरली प्र्याक्टिस गर्दै जानुहोस्, तपाईँको 1-2 महिनाभित्रमा एकदम राम्रो इम्प्रुभ हुन्छ. 10-15 दिनमा पनि कति राम्रो इम्प्रुभ हुन्छ यदि तपाईँले धेरै टाइम दिन सक्नुभयो भने चाहिँ. सो प्र्याक्टिस गर्नु भन्ने कुरा आफ्नो हातमा हुन्छ. उसले एउटालाई कसैलाई अलिक धेरै टाइम लाग्छ, कसैलाई कम टाइम लाग्छ, कसैले राम्रो फोकस गर्न सक्छ, कसैले गर्न सक्दैन, त्यो आफ्नोमा डिपेन्ड हुन्छ. त्यो इन्डिभिजुअली पर्सनमा डिपेन्ड गर्ने कुरा भयो. त्यो चाहिँ मैले यति घन्टा पढ्नुहोस् भन्ने कुरा चाहिँ मैले भन्ने कुरा नै भएन. मैले त्यसै गरेर पढ्थेँ, प्लान बनाएर आज यो दिन एक दिनमा यो कुरा चाहिँ यति यति प्र्याक्टिस गर्ने हो भने चाहिँ प्लान बनाएर मैले गर्थेँ. सो त्यसै अनुसार नै मैले प्र्याक्टिस गरेको थिएँ. सो तपाईँहरू पनि आफ्नो एउटा रुटिन बनाउनुहोस्, रुटिन अनुसार तपाईँले पढ्नुहोस्. मैले सबै कुरा भनिसकेको होला होइन, तर पनि अझै पनि केही क्वेसनहरू छ भने कमेन्ट बक्समा गएर क्वेसन गर्न सक्नुहुन्छ, मैले रिप्लाई दिन्छु. अनि केही यसको बारेमा अफर त अझै भिडियो बनाउनु पर्छ भने पनि भन्नुहोस् होइन, मैले भिडियो बनाउँछु. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. आजको भिडियोमा चाहिँ यति नै. भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला. त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई, ह्याभ अ गुड डे, टेक केयर.